कञ्चनपुरको कृष्णपुर नगरपालिकाले सिकलसेल एनिमिया र थाइलेसिमियाका बिरामीका लागि विशेष स्वास्थ्य प्याकेज ल्याउने भएको छ नगर प्रमुख हेमराज ओझाले कृष्णपुर थारू समुदायको बाहुल्यता भएकाले सिकलसेल एनिमिया तथा थाइलेसिमियाका बिरामीका लागि विशेष स्वास्थ्य प्याकेज ल्याउने बताएका हुन् बिहबार नगरपालिकाको ओर्या नम्बर छमा सिकलसेल एनिमिया तथा थाइलेसिमियाको परीक्षण रिपोर्ट वितरण कार्यक्रममा बोल्दै नगर प्रमुख ओझा थारू समुदायमा देखिने रोगको निदानका लागि विशेष स्वास्थ्य प्याकेज ल्याउने भएका हुन् कृष्णपुर नगरपालिकाको कुल जनसङ्ख्याको सडतिस प्रतिशत जनसङ्ख्या थारू समुदायको छ थारू समुदायमा सिकलसेल एनिमिया तथा समस्या अधिक देखिएकाले थारू समुदायको अस्तित्व नै सङ्कटमा पर्ने हुँदा आफू यसबारे चिन्तित रहेको नगर प्रमुख ओझाले बताएका छन् नगर प्रमुख ओझाले आफू सिकलसेल एनिमिया तथा थाइलेसिमियाको समस्याबारे जानकार रहेकाले छिट्टै सिकलसेल एनिमिया तथा थाइलेसिमियाको सम्बन्धी नगरपालिकामा छुट्टै युनिट खडा गरेर काम गर्ने बताएका छन् पश्चिम तराईमा थारू समुदायमा मात्र देखा परेको सिकलसेल एनिमिया रोग लाग्यो रगतको मात्रा कमी हुँदै बिरामीको अकालमै मृत्यु हुने जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका फोकल पर्सन सिद्धराज भट्टले बताएका छन् भट्टका अनुसार सिकल सेल एनिमियामा ट्रायट र डिज दुई प्रकारका हुन्छन् ट्रायट भन्नाले रोगका समस्या लक्षण देखिएको र डिजज भनाले रोगले च्यापिसकेको र अनिवार्य उपचार गर्नुपर्ने हुन्छ फोकल पर्सन भट्टले यो वंशाणुगत रोग भएकाले सिकल सेल एनिमिया तथा थाइलेसिमियाको ट्रायटफोज देखिए विवाह गर्ने उमेर भएका युवा युवतीले ट्राइट लक्षण नभएकासँग विवाह गर्दा यो रोग निराकरण हुन्छ त्यसैले विवाह पूर्व अनिवार्य स्वास्थ्य परीक्षण गर्नुपर्ने भट्टले बताएका छन् गत कार्तिकमा कृष्णपुर नगरपालिकाको वडा नम्बर छमा सिकलसेल एनिमिया तथा थाइलेसिमिया रोग सम्बन्धी शिविर सञ्चालन भएको थियो उक्त शिविरमा चार सय एकजना व्यक्तिको रगत परीक्षण गर्दा बहत्तरजनामा सिकलसेल एनिमिया तथा थाइलेसिमियाका लक्षण देखिएको कृष्णपुर नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रतन सिंह विष्टले बताएका छन्